Hello everyone, welcome to Nepal Online School. यो भिडियोमा हामी क्लास 7 को युनिट 9 अ प्लेस फर अ भिजिट गर्न जाँदैछौँ है त र जसमा यहाँनेरि रिक्वेस्टिङ एन्ड रिप्लाइङ पोलाइटली पनि पर्छ है त। सो फर्स्टमा स्टार्टरमा के छ त हेरौँ है, पढौँ, हामी डिस्कस गरौँ। लुक एट दिस पिक्चर अफ पोखरा, हैव यू बीन देयर? इफ your school is organizing an educational tour to Pokhara, which places you may want to go there? Why भनेर भनेको छ है। ओके, यहाँ चाहिँ तल हैन पोखराको लेक, मेबी फेवा लेक देखाइएको छ है। अब हैव यू बीन देयर भनेर भनेको छ। अब मेरो केसमा यस आई हैव बीन देयर, यस आई हैव बीन देयर है। म चाहिँ 2-3 चोटि गएको छु। र यदि तपाईको स्कुलले पोखरा एजुकेशनल टुर शैक्षिक भ्रमणको लागि लग्दैछ भनेदेखि तपाई कुन कुन ठाउँ जान चाहनुहुन्छ र किन भनेर भनेको छ। अब फेवा हैन, पोखरा भन्ने बित्तिकै फेवा, त्यस्तै गरी डेभिड्स फल भयो, अरु महेन्द्र गुफा, ताल बाराही र अरु थुप्रै हिस्टोरिक र नेचुरल ब्युटी भएको ठाउँहरू छ है। र अब त्यहाँ किन जान चाहनुहुन्छ त भन्दाखेरि बिकज दोज आर हिस्टोरिकली एन्ड नेचुरली इम्पोर्टेन्ट प्लेसेस एन्ड दे अफर pleasurable environment which we can enjoy with our friends भनेर भन्न सक्नुहुन्छ है त। किन भन्दाखेरि चाहिँ ओके, अब तल छ लेट्स लर्न द वर्ड भनेर छ, वर्ड्स है त। ल, लर्न द मिनिङ्स अफ द वर्ड अफ दिज वर्ड्स द्याट एपियर इन द प्यासेज बिलो। तल प्यासेज छ, त्यहाँनिर यिनीहरू वर्डहरू आउँछ। अब के हो त भन्ने कुरा चाहिँ हेरौँ है त। सो एजुकेसनल, रिलेटेड टु एजुकेसन हैन, पढाइसँग सम्बन्धित। पर्मिसन, अलोइङ समवन टु डु समथिङ, यसो गर भनेर चाहिँ पर्मिसन दिनु है त, कसैलाई अलो गर्नु। करेज भनेको एबिलिटी टु डु समथिङ द्याट लुक्स डेन्जरस फर अदर्स, अरूको लागि चाहिँ डरलाग्दो नसक्ने काम चाहिँ गर्नु हैन। करेज भनेको हिम्मत भनेर भयो। स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम, a program where students stay and study in partner institutions। जस्तै तपाई XYZ भन्ने कलेज स्कुलमा पढ्नुहुन्छ र तपाई चाहिँ केही समयको लागि चाहिँ एबीसी भन्ने स्कुलमा गएर चाहिँ केही समय हैन 2-3 महिनाको लागि पढ्नुहुन्छ। त्यहाँ कस्तो पढाइ हुन्छ, त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ भनेर बुझ्नुहुन्छ हो, त्यो चाहिँ स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम भनेर भन्छ। यताको विद्यार्थी अर्को स्कुलमा जाने, अर्को स्कुलको विद्यार्थी हैन के त अर्को स्कुलमा आउने है, त्यो चाहिँ स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम भनेर भन्छ। बोल्डेस्ट भनेको मोस्ट करेजियस, माथि करेज भनेको हिम्मत थियो र बोल्डेस्ट भनेको एकदमै साहसी भनेर भनेको। र सोलुसन भनेको समथिङ द्याट सल्भ्स अर एन्ड अ प्रब्लम हैन, सोलुसन भनेको समस्याको समाधान। विस्पर, स्पिक भेरी सफ्टली जस्ट विथआउट साउन्ड, एकदमै सानो हैन, काने खुसी भनेर भन्छ नि हैन, बिस्तारै पढ्नेलाई विस्पर भनेर भनिन्छ है, यु नो इट। ल, ट्रान्सपोर्टेसन भनेको मिन्स फर गोइङ फ्रम वान प्लेस टु अनदर, एउटा प्लेसबाट अर्को प्लेसमा जाने हैन, मिन्स वेलाई के भनियो त ट्रान्सपोर्टेसन भनियो। अब रिड एन्ड आन्सर, लेट्स रिड द प्यासेज अबाउट प्लानिङ अ भिजिट भनेर छ। यहाँनिर अब प्यासेज पढेर यो दुईटा क्वेसनको एन्सर गर्नुहोस् भनेर भनेको छ। फर्स्टमा हामी प्यासेज पढौँ। एट द टिचर्स, every year the students of class 7 were taken to zoo for educational visit. This year the students wanted something different. Let's go to Pokhara. We can go boating there, said Ritesh. He is always interested in having fun. But what's so educational about boating in the lake? Questioned Dolma. Now, Dolma can question anything and anybody. She is also the boldest student that they have.
सी इज द वान हु वुड बी एबल टु गेट पर्मिसन फ्रम द हेड टिचर। के भनेको छ त यहाँनिर हेर्नुहोस् त, सधैँ हरेक वर्ष कक्षा 7 को विद्यार्थीलाई चिडियाखाना लगिन्थ्यो शैक्षिक भ्रमणको लागि। तर यो वर्ष विद्यार्थीहरूले केही छुट्टै गर्ने, समथिङ डिफ्रेन्ट गर्ने भन्ने कुरा चाहिँ सोचे र के त रितेशले भन्यो हामी पोखरा जाउँ न त, हामी त्यहाँ बोटिङ पनि गर्न सक्छौँ, डुङ्गा पनि चलाउन सक्छौँ भनेर भन्यो। ऊ चाहिँ जहिले पनि रमाइलो गर्ने कुरामा उसको चाहिँ इन्ट्रेस्ट जान्छ र डोल्माले रितेशले त्यस्तो भनेपछि के भनिन् त, बोटिङ गर्दाखेरि त्यसमा हाम्रो त मेन एम त एजुकेसनल टुर हो, शैक्षिक भ्रमण हो, हामीले केही कुरा सिक्ने हो। बोटिङ गर्दाखेरि के कुरा सिक्न सकिन्छ त भनेर डोल्माले क्वेसन गरिन् र डोल्मा क्लास 7 को सबैभन्दा बोल्डेस्ट हैन, एकदमै के त करेजियस, साहसी, लिडर, क्याप्टेनसिप भएको स्टुडेन्ट हुन्छ डोल्मा र डोल्माले मात्रै हेड टिचरसँग पर्मिसन लिन सक्छिन्। अरूलाई चाहिँ हेड टिचरले पत्याउनुहुन्न। डोल्मालाई चाहिँ, डोल्मा चाहिँ अलिकति फरवर्ड करेजियस भएको कारणले चाहिँ डोल्माले चाहिँ हेड टिचरसँग पर्मिसन लिन सक्छिन् भनेर भनेको छ। वी वुड बी भिजिटिङ प्लेसेस लाइक तालबराही, बृन्दावासिनी टेम्पल, गुप्तेश्वर केभ, डेभिड्स फल एन्ड पिच स्तूपा। वी ओन्ली रिड अबाउट देम इन आवर बुक्स। That will surely be educational, said Niren. Niren is the wise one. He can always find solutions to problem भनेर भन्यो। अब डोल्माले बोटिङ गर्दाखेरि, पोखरा जाँदाखेरि के त्यस्तो एजुकेसनल हुन्छ त भनेर भन्दाखेरि निरेनले भन्यो हामीले ताल बाराही, बृन्दावासिनी, गुप्तेश्वर केभ, डेभिड्स फल, पिच स्तूपाहरू गएर भिजिट गर्न सक्छौँ। हामीले त अहिलेसम्म किताबमा मात्रै पढेका छौँ र यो पक्कै पनि शैक्षिक भ्रमण हुनेछ, हामीले यसबाट ज्ञान लिन सक्छौँ भनेर निरेनले भन्यो। निरेन चाहिँ कक्षा 7 को एकदमै बुद्धिमानी, चलाक स्टुडेन्ट हो र उसले चाहिँ हरेक समस्याको सोलुसन जहिले पनि फाइन्ड गर्छ। What about the cost? I am sure we can't all pay for the trip, said Nirmala. She is the practical one. She thinks about those small things that no one else does. Dolma stood up and said, well, let's go and ask the head teacher. Then we will solve problems as Nirmala has said if we get permission. Everyone agreed and went to the headmaster भनेर छ है त। अब के त निर्मलाले भनिन् अब पोखरा जान त खर्च चाहिन्छ। अब खर्चको कुरा चाहिँ के गर्ने त, हामीले त यो ट्रिपको लागि सबैले पैसा तिर्न सक्दैनौँ भनेर भनिन्। निर्मला चाहिँ अलिकति प्र्याक्टिकल वान भनेको चाहिँ व्यवहारिक छिन् हैन। उसले चाहिँ सानो सानो कुराहरूलाई सोच्छिन् जसले चाहिँ अरू कुनै पनि स्टुडेन्टले सोच्दैनन्। ऊ चाहिँ एकदमै व्यवहारिक छिन् र डोल्माले उठेर भनिन् ल जाउँ न त हेड टिचरकोमा गएर हामी सोधौँ हामीले के चाहिँ गर्ने त र हामीले पर्मिसन पायौँ भनेदेखि निर्मलाले भनेको कुराको पनि कुरा गर्ने हैन, कसरी सल्भ गर्ने भनेर डोल्माले भनिन् र सबैजनाले हुन्छ भनेर सबैजना हेड मास्टरकोमा गए। Once in the headmaster's room, no one seemed to have the courage to speak up. अब हुन्छ भनेर त हेडमास्टरको कोठामा गए तर त्यहाँनिर पुगेपछि चाहिँ कोही पनि बोल्ने हिम्मत गरेन, साहस गरेन। सबैजना चाहिँ डराए, एक किसिमकोले डराए। Yes children, may I help you? asked the headmaster looking up from his work. र हेडमास्टरले भन्नुभयो भन भाइ बहिनीहरू, केटाकेटीहरू के सहयोग गरौँ म भनेर आफ्नो काम गर्दै हुनुहुन्थ्यो। उनीहरूलाई हेरेर भने Sir, we wanted to go to Pokhara for our educational visit rather than the zoo. Would it be possible? It was Dolma who finally had the courage to speak out. हैन, अब डोल्मा नै थिइन् अघि हामीले माथि पढेको सबैभन्दा करेजियस वान र उनले सोधिन् सर हामी के पोखरा जान सक्छौं यो वर्षको शैक्षिक भ्रमणको लागि जू भन्दा के यो पोसिबल छ हैन, हामी जान सक्छौं भनेर डोल्माले भने फाइनल्ली एकदमै हिम्मत जुटाएर पोखरा it sounds interesting but it is going to be costly going there. Have you thought about that? He asked. Somewhere in the back Nirmala whispered to her friends, I told you so. है अब पोखरा
भनेर चाहिँ हेड टिचर सरप्राइज हुनुभयो। यो त एकदमै चाख लाग्दो छ, इन्ट्रेस्टिङ छ, तर त्यहाँ जान त एकदमै कस्टली हुन्छ, एकदमै महँगो हुन्छ। के यसको बारेमा तिमीले सोचेका छौ भनेर हेड टिचरले भनेपछि चाहिँ निर्मलाले पछाडिबाट आफ्नो साथीको चाहिँ कानमा खुसुक्क भने, मैले त भनेकै थिएँ नि भनेर, है त, आई टोल्ड यु सो भनेर। ओके, त्यसपछि as usual, Niren came forward with a solution. Sir, we have a student exchange program with a school in Pokhara. When we go there, we will stay at the homes of some students. Then they can come here and we will host them. That way, we only have to pay for the transportation. भनेर एकदमै वाइज सोलुसन निकाल्यो निरेनले। अब समस्या त भयो, अघि हामीले माथि पढेका छौँ, निरेन चाहिँ एकदमै वाइज थियो हैन, एकदमै चलाक थियो, बुद्धिमानी थियो, उसले चाहिँ समस्याको समाधान निकाल्थ्यो। अब यहाँ पनि निरेनले समस्याको समाधान निकाल्यो र भन्यो, हाम्रो पोखराको एउटा विद्यालयमा स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम छ। जब हामी त्यहाँ जान्छौँ, हामी त्यहाँ कोही विद्यार्थीको, त्यहाँ पोखरामा भएको विद्यार्थीको घरमा बस्छौँ र उनीहरू यहाँ हाम्रो स्कुलमा पढ्न आउँदा, स्टुडेन्ट एक्सचेन्जमा आउँदाखेरि हामी उनीहरूलाई होस्ट गर्छौँ, हामी उनीहरूलाई हाम्रो घरमा राख्छौँ। यसको मतलब हामीले ट्रान्सपोर्टेसनको लागि मात्रै पैसा तिरे पुग्छ हैन, खाना बस्नको लागि परेन भनेर भन्यो निरेनले। That is excellent, Niren, exclaimed the teacher. Let me see what I can do. I have some friends there. I will talk to them and see if your plan will work. I am sure they will agree भनेर भन्नुभयो हेड टिचरले। एकदमै राम्रो निरेन भनेर हेड मास्टर पनि छक्क पर्नुभयो हैन। ए हो त नि, एकदमै राम्रो छ तिम्रो आइडिया भनेर हेड मास्टरले भन्नुभयो। ल ठिक छ, म के गर्न सक्छु हेर्छु, मेरो त्यहाँ केही साथीहरू पनि छन् र म उनीहरूलाई पनि भन्छु यो प्लानले काम गर्छ कि गर्दैन र उनीहरूले स्योर मान्छन् नै, मलाई त्यस्तो लाग्छ, उनीहरूले पनि एग्री गर्छन् भनेर हेड टिचरले भन्नुभयो। देन all the students had huge smiles on their faces as they came out of हेड टिचर्स रुम र सबै विद्यार्थीहरूको चाहिँ मुखमा एकदमै ह्युज स्माइल्स थियो, सबैजना खुसी थिए हेड मास्टरको, हेड टिचरको रुमबाट बाहिर निक्लिँदाखेरि भनेर भनेको छ। यो छ हाम्रो थोरै हैन लाइक अ स्टोरी। अब त्यहाँ अघि माथि दिएको क्वेसनलाई सल्भ गरौँ है त। माथि हु प्रपोज टु गो टु पोखरा, कसले भन्यो त पोखरा जाने भनेर हाम्रो सेकेन्ड प्याराग्राफमा छ। कसले भनेको थियो त? रितेशले भनेको थियो पोखरा जाउँ न त भनेर। सो तपाईले के भन्न सक्नुभयो त? रितेश प्रपोज टु गो टु पोखरा। रितेश प्रपोज टु गो टु पोखरा भनेर भन्न सक्नुभयो। Which places can we visit in Pokhara according to Niren भनेर भनेको छ। अब निरेनले भनेको अनुसार हामीले कुन कुन ठाउँलाई भिजिट गर्न सक्छौं त भनेर भन्दाखेरि तालबाराही, वृन्दावासिनी टेम्पल, गुप्तेश्वर केभ, डेभिड्स फल र पीस स्तूपलाई चाहिँ भिजिट गर्न सक्छौं भनेर भनेको छ। कसले त? निरेनले, है त। अब हेरौं नेक्स्टमा के छ त? fill in the gaps or fill in the blanks है त। fill in the gaps with correct words from the text भनेर भनेको छ। ए this year students wanted something, उनीहरूले केही भिन्न चाहिरहेका थिए। this year students wanted something different भनेर भन्ने। बी the head teacher said that Pokhara is going to be, उहाँले के चाहिँ भन्नु भएको थियो त? ठ्याक्कै यहाँनिर छ, हेर्नुस् है। उनीहरू गएका थिए र सोध्दाखेरि it sounds interesting but it is going to be costly going there भनेर भन्नुभएको थियो। भनेको के हो त? the head teacher said that Pokhara is going to be costly, हैन, महँगो पर्छ भनेर भन्नुभएको थियो। C the students had huge ... on their faces as they came out of the head teacher's room. थाहा भइसक्नु भयो, एकदमै मुस्कान थियो, उनीहरू मक्ख परेका थिए। the students had huge smiles, है, smiles on their faces। ल ठिक छ। डी is always interested in having fun, को चाहिँ रमाइलो गर्नमा मात्रै इन्ट्रेस्टेड थियो त? त्यो क्लासमा एकदमै रमाइलो गर्नुपर्ने को थियो त? रितेश थियो।
है रितेश इज अलवेज इन्ट्रेस्टेड इन ह्याभिङ फन ई क्यान क्वेसन एनिथिङ अबाउट एनीबडी त्यो क्लासको सबैभन्दा करेजियस एकदमै हिम्मत भएको को थियो त डोल्मा थिए है त डोल्मा वाज द बोल्डेस्ट वान डोल्मा वाज द करेजियस वान जसले चाहिँ कसैलाई पनि जे पनि क्वेसन सोध्थे एकदमै बोल्ड थिइन् करेज भएकी थिइन् इज द बोल्डेस्ट student that they have she is the one who would be able to get the permission from head teacher र को हो त त्यो पनि डोल्मा नै हो र डोल्माले नै भनेको थिइन् यो वर्ष हामी केही डिफ्रेन्ट गर्न चाहन्छौँ हामी पोखरा जान चाहन्छौँ सर भनेर हेडमास्टरलाई भनेकी नै थिइन् जी इज द वाइज वान he can always find solutions to problem को थियो त सबैभन्दा चलाक बुद्धिवान केटा त्यो क्लासको भन्दाखेरि निरेन है निरेनले चाहिँ समस्याको समाधान झिकाली राख्थ्यो हैन जस्तै डोल्माले चाहिँ पोखरामा जाँदाखेरि के एजुकेसनल कुरा हुन्छ त भनेर भन्दाखेरि निरेनले नै भनेको थियो त्यहाँ चाहिँ तालबाराही डेभिड्स केभ धेरै ठाउँहरू चाहिँ हामी जान सक्छौं भनेर उसले सोलुसन निकालेको थियो र लास्टमा एकदमै कस्टली हुन्छ भन्दाखेरि पनि हामीले स्टुडेन्ट एक्सचेन्ज प्रोग्राममा गएर चाहिँ हामी उतापट्टि स्टुडेन्टहरुकोमा बस्ने र यता आउँदाखेरि हामी उनीहरुलाई होस्ट गर्छौं भनेर उसले नै सोलुसन निकालेको थियो हैन सो निरेन इज द वाइज वान एच इज द प्र्याक्टिकल वान सी थिंक्स अबाउट दोज स्मल थिंग्स दैट नो वन एल्स सबैभन्दा व्यवहारिक को थियो त भन्दाखेरि निर्मला है निर्मला चाहिँ एकदमै व्यवहारिक थिइन् है प्र्याक्टिकली सोच्थिन् उनले है त अब यहाँ कसले के भन्यो त से हु सेड व्हाट युजिङ द पंक्चुएसन मार्क्स नेसेसरी भनेर भनेको छ है त अब यहाँनेरि रितेशले के चाहिँ भनेको थियो त भन्दाखेरि लेट्स गो टु पोखरा वी क्यान गो बोटिङ देयर भनेर भनेको थियो हाम्रो फर्स्टमै छ लेट्स गो टु पोखरा वी क्यान गो बोटिङ देयर भनेर भनेको थियो रितेशले भनेपछि रितेश सेड यहाँनेरि क्यापिटल एल लेट्स गो टु पोखरा वी क्यान गो बोटिङ देयर भनेर यसरी लेख्न मिल्यो द हेड टिचर सेड हैन हेड टिचरले चाहिँ के भन्नुभएको थियो त यहाँनेरि तल छ यस चिल्ड्रेन मे आई हेल्प यु भनेर भन्नुभएको थियो सो द हेड टिचर सेड यस चिल्ड्रेन मे आई हेल्प यु भनेर ओके त्यसपछि निरेनले भन्यो निरेन सेड we would be visiting places like तालबाराही बृन्दवासिनी टेम्पल गुप्तेश्वर केभ डेभिड्स फल पीस स्तूपा भनेर भनेको थियो है डब्लु क्यापिटल निर्मला सेड उसले चाहिँ आफ्नो कस्टको कुरा भनेको थियो निर्मला सेड व्हाट अबाउट द कस्ट आई एम श्योर वी कान्ट ऑल पे फर द ट्रिप सो फाइनली डोल्माले भनेको थिइन् माथि सेकेन्डमा हेर्नुस् त बट व्हाट सो एजुकेसनल अबाउट बोटिङ इन द लेक भनेर भनेको थिइन् है र लास्टमा उनले हेड टिचरलाई पनि भनेकी थिइन् सर वी वान्ट टु गो टु पोखरा फर आवर एजुकेसनल भिजिट रादर देन जु वुड इट बी पोसिबल भनेर नि डोल्माले नै सोधेको थिइन् है त यो कुरा भयो अब डी एन्सर दिज क्वेसन्स भनेर भनेको छ अब यो क्वेसनलाई एन्सर गर्नु पर्यो ल गरौँ है त ए वे डिड द क्लास 7 स्टुडेन्ट्स युजली गो फर देयर एजुकेसनल भिजिट उनीहरू पहिला क्लास 7 को स्टुडेन्टहरू कहाँ जाने गर्थे त जूमा द क्लास 7 स्टुडेन्ट्स usually go for their educational visit in zoo भनेर भन्न मिल्यो यहाँनेरि बेटर राइट टु जू है त ल बी वाइ वुड डोल्मा बी एबल टु गेट पर्मिसन फ्रम द हेड टिचर किन डोल्माले हेड टिचरबाट पर्मिसन पाउन सक्थिन् त भन्दाखेरि सी वाज द बोल्डेस्ट वान सी वाज द करेजियस वान जसले चाहिँ एकदमै हिम्मत भएकी थिइन् अब हेड टिचरको अगाडि बोल्ने अरूको हिम्मत थिएन तर डोल्मा चाहिँ बोल्डेस्ट थिइन् करेजियस थिइन् सो डोल्मा would be able to get the permission
to get the permission from the head teacher किन त भन्दाखेरि because she is the अथवा she was the लेखौं she was the boldest one. She was the boldest and most courageous. She can question anyone about anything. That's why Dolma would be able to get permission from head teacher. Which places in the Pokhara did the students plan to visit? कहाँ त भन्दाखेरि माथि दिएको छ the students plan to visit यहाँनेरि the students plan to visit तालबाराही वृन्दावासिनी टेम्पल गुप्तेश्वर केभ डेभिड्स फल पिस स्तूपा है त्यो चाहिँ लेख्नु होला है त ओके अब नेक्स्ट हेर्नु पर्यो नेक्स्ट डी What would the students do under the student exchange program भनेर भनेको छ उनीहरुले चाहिँ कस्ट रिड्युस गर्नको लागि स्टुडेन्ट एक्सचेन्ज प्रोग्राममा गएर उतापटि स्टुडेन्टकोमा बस्ने र इन रिटर्न स्टुडेन्टहरु यहाँ उनीहरुको स्कुलमा आएको बेला होस्ट गर्ने भनेर भनेको छ So the students of class 7 would stay at the home of students of Pokhara and in return they would host students भनेर भन्नु पर्यो and in return they would host students here भनेर भनौं न है त the students of class 7 would stay at the home of students of Pokhara and in return they will host the students here र त्यसो गर्यो भने देखि ट्रान्सपोर्टेसनको कस्ट मात्रै लाग्ने भयो बस्न र खानको कस्ट लाग्ने भएन भनेर चाहिँ निरेनले आइडिया दिएको थियो हाउ डिड ऑल स्टुडेन्ट्स लुक एज दे केम आउट अफ द टीचर्स रूम कस्तो देखिन्थे त विद्यार्थीहरु हेड टीचरको रूमबाट बाहिर निक्लिँदाखेरि उनीहरु एकदमै खुशी देखिन्थे ऑल द स्टुडेन्ट्स लुक्ड happy as they had huge smiles on their faces यसलाई भन्नु पर्दाखेरि फुल आन्सर कसरी भन्ने त the students looked happy as they had huge smiles on their faces as they came out of the head teacher's room भनेर भन्न सक्यो है त अब नेक्स्ट ways with words भनेर भनेको छ read the passage above and find words which mean the following अब माथिको प्यासेजबाट के भनेको हो त भनेर चाहिँ यो यहाँनेरि दिएको छ यसको चाहिँ हामीले करेक्ट वर्ड निकाल्नु पर्यो not as the same as another भनेपछि छुट्टै भिन्न भनेको के त different so light hearted pleasure भनेको के त फन हैन रितेशले चाहिँ रितेश always wanted to have fun भनेर भनेको छ allowing someone to do something यो गर भनेर भन्नु भनेको के त परमिसन भनेर भयो प्रिन्सिपल भनेपछि के त हेडमास्टर त्यसपछि find an answer to problem है यानेरि प्रब्लम लेख्यो भने चाहिँ यो चाहिँ के हो त सोलुसन भयो so say something loud in surprise भनेको exclaim त्यनेरि टीचर exclaimed हेड टीचर exclaimed भनेर थियो नि त so के हो त exclaimed भयो so next मा so a waterfall भनेर भनेको छ माथि डेभिड फल्स भनेर छ है त्यस्तै गरी अ जोर्नीको लागि माथि मैले वर्ड चाहिँ हेरेको छैन तर जोर्नी भन्ने बित्तिकै ट्रिप ट्राभल हैन भोयज यस्तै वर्डहरु हुने भयो है त्यस्तै गरी
द एबिलिटी टु डु समथिङ द्याट फ्राइटेन्स वान भनेको करेज हैन, कसैले गर्न नसकेको काम गर्नु भन्दाखेरि करेज हिम्मतको कुरा गरेको छ। यस्तै गरी टेक अर क्यारी फ्रम वान प्लेस टु अनदर बाई द मिन्स अफ अ भेहिकल, एयरक्राफ्ट अर सिप भनेको छ ट्रान्सपोर्टेसन भनेर छ। हामीले माथि मिनिङमा पनि हेरेका थियौँ है त। ल यो कुरा भयो हाम्रो यहाँ माथिको थोरै हैन अ काइन्ड अफ स्टोरीको। र तल लिसनिङ छ, यो के त लिसनिङ चाहिँ वी विल स्किप है त। अहिलेको लागि वी विल स्किप। र तपाईँ गर्न चाहनुहुन्छ लिसनिङ पनि भनेदेखि हामीलाई कमेन्ट गरेर भन्नुहोस्, वी विल डु इट फर यु है त। अब आयो स्पिकिङको पालो। सो Niren is wise, Dolma is bold, Ritesh is fun-loving, and Nirmala is practical. What are you like? What are your friends like? Go around the classroom and ask at least 6 of your classmates what they think about their friends भनेर भनेको छ। अब निरेन चलाक छ, डोलमा बोल्ड छ, एकदमै साहसी छ, रितेश चाहिँ रमाइलो खालको छ, निर्मला चाहिँ व्यवहारिक छिन्। र तपाई कस्तो हुनुहुन्छ र तपाईको साथीहरु कस्तो हुनुहुन्छ त भनेर हामीले भन्नु पर्यो हैन। कोही चाहिँ साई होलान्, कोही चाहिँ क्लेभर होलान्, कोही चाहिँ वाइज होलान्, कोही चाहिँ के होलान् त अरु, कोही सेल्फिश होलान् हैन। यस्तै केही अरूको व्यवहार कस्तो छ त, एट्रिब्युट कस्तो छ, क्यारेक्टर कस्तो छ तपाईले लेख्नु पर्यो है त। यो चाहिँ तपाईले गर्नु पर्यो आफ्नो साथीहरुलाई सोधेर है त। सो दिस वान इज फर यु। सो अब स्पिकिङमा कन्भर्सेसन प्र्याक्टिस हेरौँ। यु हेभ द फलोइङ सिचुएसन्स, वर्क इन पेयर्स एन्ड मेक रिक्वेस्ट फर इच आइटम, देन राइट पोलाइट रिप्लाइज टु दोज रिक्वेस्ट भनेर भनेको छ। अब तपाईलाई केही समस्या परिरहेको छ, कसैलाई रिक्वेस्ट गर्नु पर्यो, मेरो लागि यति काम गर्देऊ न भनेर भन्नु पर्यो र त्यसको रिप्लाई पनि दिनु पर्यो हैन। अब कसरी दिने, के गर्ने त भनेर हेरौँ है त। ए, यु निड हेल्प टु क्यारी योर हेभी ब्याग, तपाईको ब्याग एकदमै गह्रौँ छ, तपाईलाई सहयोग चाहिएको छ, तपाईले कसैलाई रिक्वेस्ट गर्नु पर्यो भनेपछि तपाईले भन्नुहुन्छ Could you please help me? Could you please help me to carry my bag? To carry this bag अथवा carry my bag भनेर तपाईले रिक्वेस्ट गर्न सक्नुहुन्छ। अब के त रिप्लाईमा चाहिँ आउन सक्ला हैन, स्योर भनेर है। ओके। र अब तपाईले रिक्वेस्ट गर्दै हुनुहुन्छ भनेदेखि तपाई चाहिँ तपाईले पोलाइट हुनुपर्छ हैन। यस्तो प्लिज भन्ने र बिस्तारै नम्र स्वभावमा भन्ने, गुड एटिकेट प्रयोग गर्नुपर्छ। बी, इट्स गेटिङ डार्क, यु निड अ टर्च लाइट, यु क्यान रिटर्न इट टुमारो। अब तपाईले आफ्नो साथीको घरमा जानु भएको थियो, बेलुका भइसक्यो, अब टर्च लाइट माग्नु पर्यो भनेदेखि क्यान आई प्लिज बरो, Can I please borrow a torchlight? Can I please borrow a torchlight? भनेर सोध्नुहुन्छ। अब तपाईको साथीले भन्ला yes you can, sure, please भनेर भन्ला हैन। ठीक छ। अब यहाँनेरि मैले किन borrow भनेर लेखे त भन्दाखेरि यहाँनेरि you can return it tomorrow भनेर भनेको छ नि त, भोलि त रिटर्न दिन सकिन्छ भनेपछि चाहिँ borrow हैन, उधारो लिने जस्तै भनेर भनेको। ठीक छ ल। सी, यु आर सिक एन्ड इन बेड, यु वान्ट वाटर भनेपछि तपाई बिरामी हुनुहुन्छ, अब तपाईलाई चाहिँ पानी चाहियो, अब कसैसँग माग्नु पर्यो भनेदेखि भन्न सक्नुहुन्छ मे आई ह्याभ अ ग्लास अफ वाटर, मे आई ह्याभ अ ग्लास अफ वाटर प्लिज पनि थप्न सक्नुहुन्छ हैन। प्लिज थप्यो भने चाहिँ अझै मोर पोलाइट भयो, मे आई ह्याभ अ ग्लास अफ वाटर भनेर भन्न सक्नुहुन्छ। डी, यु वान्ट टु मेक फ्रेन्ड्स विथ अ न्यू स्टुडेन्ट इन यर क्लास। अब तपाईले चाहिँ नयाँ स्टुडेन्टसँग साथी बन्नु पर्यो भनेदेखि क्यान आई बी यर फ्रेन्ड, क्यान आई बी यर फ्रेन्ड
भनेर भन्न सक्नुहुन्छ अथवा फर्स्टमा अब न्यू स्टुडेन्टको लागि त इन्ट्रोडक्सन गर्नु पर्यो नि हैन हेलो अथवा हाई आई एम राकेश हैन त्यसपछि नाइस टु मिट यु क्यान आई बी यर फ्रेन्ड भनेर भन्न सक्नुहुन्छ है त यो चाहिँ तपाईले रिक्वेस्ट गर्नुभएको पोलाइट गर्नुभएको भयो अब तल हेरौँ टाइम फर ग्रामरमा These sentences tell us about what is or was done or what is or was the situation. Notice the verbs. Be verb plus past participle. The students of class 7 were taken to zoo for educational visit. He is always interested in having fun. हो अब यस्तै गरी हामीले तलको लागि पनि भर्नु पर्यो be plus past participle लगाएर है त ल अब पोखरा ... by thousand of people each year छ प्रेजेन्ट टेन्स छ भनेपछि प्रेजेन्ट टेन्समा इज लाग्ने भयो र पास्ट पार्टिसिपल पोखरा इज विजिटेड by thousand of people each year b several questions ... asks to the head teacher भनेपछि पास्ट छ भनेपछि several question अब was र were लगाउनु पर्यो questions भनेपछि were several questions were asked to the head teacher c the lesson ... by our teacher the lesson was taught by our teacher d the radio ... for a low price past मा छ the radio was sold for a low price e the floor present मा छ भनेपछि is राख्नु पर्यो is cleaned the floor is cleaned by the cleaner f the food is prepared by the cook यस्तै गरी g many people was राख्नु पर्यो यहाँनेरि सरी were राख्नु पर्यो यहाँनेरि past छ many people were killed by the earthquake in Japan in 2011 है त यसरी तपाईले राख्नु पर्यो प्रेजेन्ट छ भने is am are के हुन्छ पास्ट छ भने देखि was were राख्नु पर्यो हैन सिंगुलर छ कि प्लुरल छ सब्जेक्ट हेरेर सो त्यो कुरा भयो अब नेक्स्टमा स्टडी स्किल्स भनेर छ Go back to the passage and read it silently. Before you start reading, record the time. Don't worry if you do not understand everything. How long did it take? Read again. Were you faster in a second attempt? भनेर भनेको छ अब माथिको प्यासेज पढ्नु पर्यो साइलेन्टली हैन आवाज ननिकालिकन पढ्नु पर्यो र तपाईले टाइमिङ रेकर्ड गर्नु पर्यो स्टप वाच हुन्छ कि नर्मल वाच हुन्छ कि के लिएर एकचोटी रेकर्ड गर्नु पर्यो ठीक छ बुझ्नु भएको छैन भने पनि ठीक छ तर सर एकचोटी पढ्नु पर्यो र कति समय लाग्यो त नोट गर्नु पर्यो कति मिनेट लाग्यो त हेर्नु पर्यो र फेरि एकचोटी पढ्नु पर्यो र सेकेन्ड अटेम्प्टमा तपाई फास्टर हुनुहुन्थ्यो कि हुनुहुन्थेन भनेर भन्नु पर्यो है त एभ्री टाइम यु रिड अन योर ओन टाइम योरसेल्फ टेल द टिचर इफ यु रिड फास्टर भनेर भनेको छ आफैले पढ्दाखेरि चाहिँ टाइम चाहिँ हेर्नुहोस् र छिटो हुनुहुन्छ कि कम हुन्छ तपाईको टिचरलाई भन्नुहोस् भनेर भनेको छ यो चाहिँ स्टडी स्किल भयो है त यो चाहिँ गर्नु होला तपाईको स्टडी एकदमै इम्प्रुभ हुन्छ तपाईले पढ्नु भएर टाइमिङ हेर्नु भयो भनेदेखि है त नेक्स्ट तल छ राइटिङमा राइटिङ वर्क इन ग्रुप्स अफ 4 plan a visit to an interesting place near your area work out the details भनेर भनेको छ ओके सो अब यहाँनेरि हामीले एउटा प्लान बनाउनु पर्यो कतै भिजिट गर्नको लागि है ओके सो फर्स्टमा त कहाँ जाने त भन्दाखेरि मैले चाहिँ रिसेन्टली म एउटा ठाउँ गएको थिएँ काठमाडौँमा द्याट प्लेस वाज कल्ड टौडा है त यहाँ चाहिँ एउटा लेक थियो विच वाज रिलिजियसली एन्ड हिस्टोरिकली इम्पोर्टेन्ट लेक है सो अब त्यहाँको कुरा म गर्छु है त सो हाउ लङ डज इट टेक टु रिच देयर अब म कहाँ बस्छु त भन्दाखेरि म न्यू बानेश्वरमा बस्छु न्यू बानेश्वरबाट 1 आवर सो
1 घण्टा लाग्छ. हाउ लङ द भिजिट विल बी. सो 1 दिनको मात्रै हुन्छ, गएर फर्किन सकिन्छ, नजिकै छ. हु विल गो भनेपछि स्टुडेन्ट्स अफ क्लास 7. स्टुडेन्ट्स अफ क्लास 7, क्लास 7 को विद्यार्थीहरू सबैजना जाने है त. हाउ मच मनी विल बी निडेड फर इच स्टुडेन्ट है त. धेरै लाग्दैन, टिकट एन्ड ट्रान्सपोर्टेसन गरेर चाहिँ 150 मात्रै है त. अब व्हाट क्यान बी डन देयर, यु क्यान डु बोटिङ, यु क्यान डु फिसिङ र अरू कुरा हैन. तपाईले चाहिँ नेचुरल ब्युटीको पनि एक्सपिरियन्स लिन सक्नुहुन्छ. व्हाट प्लेसेस आर इन्ट्रेस्टिङ देयर भनेर भनेको छ. त्यहाँ चाहिँ डिफ्रेन्ट टेम्पल्सहरू छ, त्यहाँ चाहिँ म्युजियम पनि छ हैन, संग्रहालय पनि छ. त्यसपछि यो चाहिँ अलिकति रिलिजियसली चाहिँ इम्पोर्टेन्ट प्लेस हो. तपाईले चाहिँ त्यहाँ चाहिँ साइट सीइङ पनि गर्न सक्नुहुन्छ भनेर भन्ने है त. ओके, सो राइट अ लेटर टु ए इङ्ग्लिस टिचर आस्क हिम अर हर टु अर्गनाइज द इभेन्ट भनेर छ. अब हामीले आफ्नो इङ्ग्लिस टिचरलाई लेटर लेख्नु पर्यो. हामीलाई चाहिँ यो एजुकेसनल टुर जानु पर्यो, हामी चाहिँ जाउँ न त भनेर तपाईले भन्नु पर्यो. कसरी गर्ने त भन्दाखेरि यहाँनिर मैले सानो एउटा स्याम्पल लिएको छु, एकदमै छोटो है त. यहाँनिर टु द प्रिन्सिपल छ. अब तपाईले यता इङ्ग्लिस टिचर भनेको छ, टु द इङ्ग्लिस टिचर भनेर भन्न सक्नुभयो है. टु द प्रिन्सिपल एबिसी स्कुल काठमाडौँ, डेट 2021 11/12. सब्जेक्ट request to arrange a one-day trip. Sir or madam, I am a student of your school in class 7. I wish to request you to arrange a one-day trip for class 7. It will be an educational trip and will help us to gain a better understanding of things we study theoretically. It will also give the students and teachers a chance for recreation. I will be very grateful to you. Sincerely, र तपाईको नाम हैन, सिन्सियरली रमेश कार्की भनेर भन्न सक्नुभयो है. यहाँनिर सिन्सियरली को स्पेलिङ बिग्रेछ, मिलाउनु होला है त. ल, यसरी तपाईले लेटर लेख्न सक्नुहुन्छ. सो यसपछि छ टेस्ट योरसेल्फ भनेर. म्याच द फलोइङ भनेर छ. म्याच द फलोइङ एज सोन इन एक्जाम्पल. जस्तै पशुपतिनाथ इज इन काठमाडौँ हैन, पशुपतिनाथ तपाईले काठमाडौँमा लगेर जोड्न सक्नुभयो. यस्तै गरी मायादेवी टेम्पल कहाँ छ त? कपिलवस्तुमा छ है त. मायादेवी टेम्पल इज इन कपिलवस्तु. द रारा लेक इज इन, रारा लेक कहाँ छ त? थाहा छ मलाई भन्नुस्. रारा लेक इज इन मुगु डिस्ट्रिक्ट. फेवा लेक कहाँ? पोखरा. चितवन नेशनल पार्क चितवन. एन्ड जानकी टेम्पल जनकपुर है त. ल, यति कुरा छ. तपाईले चाहिँ यसरी के कहाँ छ त? द पशुपतिनाथ टेम्पल इज इन काठमाडौँ, महादेवी टेम्पल इज इन कपिलवस्तु, लुम्बिनी, यस्तै गरी गर्नु पर्यो है त. ओके, अब छ प्रोजेक्ट वर्क. You have submitted a letter to your English teacher to organize a tour to a place you proposed भनेर भनेको छ है. अघि हामीले लेटर लेखेर बुझाइसक्यौं. अब हामीले ग्रुपमा बसेर चाहिँ कहाँ कहाँ जाने, के गर्ने भनेर एउटा म्याप ड्र गर्नु पर्यो हैन. यहाँनेरि जाने, त्यसपछि यहाँनेरि जाने, एउटा त्यो प्लेसको म्याप ड्र गर्नु पर्यो. यो चाहिँ प्रोजेक्ट वर्क छ है त. ल, यो कुरा भयो. अब यो च्याप्टर यति छ. अब यसमा जान्नु पर्ने कुरा के हो त भन्दाखेरि हाम्रो ग्रामर सेक्सनमा बी वर्ब प्लस पास्ट पार्टिसिपल को कुरा जान्नु पर्यो. त्यसपछि लेटर कसरी लेख्ने त भनेर जान्नु पर्यो हैन. एजुकेशनल भिजिटको लागि रिक्वेस्ट लेटर कसरी लेख्ने भनेर जान्नु पर्यो. त्यसपछि कसरी रिक्वेस्ट गर्ने, क्यान आई, कुड आई, मे आई भन्ने, प्लिज भन्ने. त्यसपछि रिप्लाई दिने कसरी दिने भनेर चाहिँ जान्नु पर्यो. अनि त्यसपछि माथिको टेक्स्ट पनि बुझ्नु पर्यो है त. ल, यो च्याप्टरमा तपाईले यति बुझेपछि तपाईलाई केही समस्या हुँदैन है त. युनिट 9 अ प्लेस फर अ भिजिट. अब यसमा केही समस्या छ, नबुझ्नु भएको छ भनेदेखि भन्नु होला. हामी तपाईलाई फेरि बुझाउने कोसिस गर्छौं.
कमेन्ट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ 9849595895 है। सो त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।